ल विद्यार्थी भाइ बहिनी, कार्बन अप रिएक्सन मैले अघि गरेर देखाएँ। अब म तिमीलाई फेरि कार्बन डाउन रिएक्सन म तिमीहरूलाई देखाउँदैछु है त। कार्बन डाउन रिएक्सन अघि हामीले के गऱ्यौँ त, कार्बन अप रिएक्सन अघि हामीले गराएको थियौँ, जसमा के थियो भने कार्बनको संख्या रिएक्टिनभन्दा प्रोडक्टमा बढी छ भने कसरी जान सकिन्छ, दुईवटा तरिकाबाट मैले देखाएको थिएँ। अब कार्बन डाउन भनेको कार्बनको संख्या कम, ठ्याक्कै उल्टो है। मानौँ रिएक्टिनमा चाहिँ तिम्रो चारवटा छ, तर प्रोडक्टमा जाँदाखेरि कतिवटा हुनु पऱ्यो, तिनवटा होइन, अथवा यता दुईवटा छ, यता कतिवटा हुनु पऱ्यो, एउटा हो भने यसरी कार्बनको संख्या जतातिर घटिरहेको हुन्छ होइन, रिएक्सनभन्दा प्रोडक्टमा कार्बनको संख्या घटिरहेको छ भने त्यस्तो रिएक्सनलाई भन्छौँ हामी कार्बन डाउन है। तिमीले क्वेसन पढ्ने बित्तिकै यदि कार्बनको संख्या तिम्रो घटिरहेको देख्छौ भने अब यो कन्सेप्ट तिमीहरूले त्यहाँ लगाउनुपर्छ है। अब कार्बन डाउन हामी कार्बन अप दुई तरिकाले गर्न सक्छौँ भने कार्बन डाउन पनि दुई तरिकाले गर्न सक्छौँ। एउटा विद्यार्थी भाइ बहिनीले थाहा पाएकै रिएक्सन हो के त, डिकार्बोक्सिलेसन रिएक्सन है। यो रिएक्सनको मद्दतबाट हामी कार्बन डाउन गर्न सक्छौँ। अर्को पनि तिमीहरूले पढेको रिएक्सन के त, हफमेन्स डिग्रेडेसन, हफमेन्स ब्रोमाइड डिग्रेडेसन पनि भन्छौँ हामी यसलाई, हफमेन्स डिग्रेडेसन रिएक्सन। यो दुइटा रिएक्सनको मद्दतबाट हामी के गर्न सक्छौँ त, कार्बनको संख्या हामी डाउन गर्न सक्छौँ है। अब हेर्नु त, सुरुमा मैले विद्यार्थी भाइहरूलाई के गर्दैछु, डिकार्बोक्सिलेसन रिएक्सनमा मैले लगेर जाँदैछु है त। मानौँ हामीसँग CH3 CH2 CL छ, ठिक छ। अघि मैले लिएँ यो क्लोरो, दुइटा कार्बन छ, इथेन है, क्लोरो इथेन, ठिक छ ल। अब यहाँ हामीहरूको के छ त, कतिवटा कार्बन छ त, दुइटा कार्बन छ। अब हामीले के गर्नु छ, कार्बन डाउन गर्नु छ है, कार्बन संख्या घटाउनु छ भने हामीले के गर्न सक्छौँ, दुइटा तरिका। मैले एउटा के भने डिकार्बोक्सिलेसन है। अब मैले कुन तरिका सिकाउँदैछु, पहिला डिकार्बोक्सिलेसन सिकाउँदैछु, अर्थात् डिई है। जहिले पनि ख्याल गर, अर्ग्यानिक केमिस्ट्रीको अर्को इम्पोर्टेन्ट कुरा हो, डिई भन्ने चिज अगाडि जोडिन्छ, यसको अर्थ हटाउनु, रिमुभ गर्ने, ठिक छ। कसलाई रिमुभ गर्ने, कार्बोजाइलिक ग्रुपलाई। यदि डिई छैन कार्बोक्सिलेसन, त कार्बोजाइलिक ग्रुप जोड्ने है, हाइड्रोजिनेसन हाइड्रोजन जोड्ने, तर डिहाइड्रोजिनेसन अगाडि डिई जोड्ने बित्तिकै के हो त, अर्थ फेरि हाइड्रोजनलाई हटाउने है। जहाँ पनि तिमीले के भन्छ, यो डिईको अर्थ हटाउने भनेर दिमागमा सजिलै राख्न सक्छौ है। अब हामीले कार्बोजाली ग्रुपलाई हटाउनलाई पहिला त यसमा कार्बोजाली ग्रुप ल्याउनु पऱ्यो नि त, होइन र, यसमा पहिला कार्बोजाली ग्रुप ल्याउनु पऱ्यो, ठिक छ। यसलाई मैले के गर्दैछु, अघि जस्तै यो हेलो अल्केन हो, अब कार्बोजालिकसम्म हामी जाउँ अघि है, अघिकै जुन फर्स्ट उसमा थियो मैले पार्टमा सिकाएको त्यहाँ हो त। यसलाई पहिला हामीले हेलो अल्केन छ, हेलो अल्केनबाट हामी के बनाउन सक्छौँ, सजिलो भनौँ त अल्कोहल बनाउन सक्छौँ। के ओएच मैले राखेको, के ओएच, के प्लस सिएल माइनस गयो अनि CH3 CH2 OH, ठिक छ। यो हाम्रो भन्यो अल्कोहल हो, यसको नाम के हुन्छ, दुईवटा कार्बन छ, सिङ्गल बोन्ड छ, इथेनोल, राइट। अब यसलाई मैले अघि जस्तै के गरेँ, फेरि मैले अक्सिडाइजिङ एजेन्ट मैले राखेँ, KMnO4H+ है। अब यो के हुन्छ, यहाँबाट यो हाइड्रोजन र यहाँबाट आउने जुन नेसेन्ट अक्सिजन छ, यो नेसेन्ट अक्सिजन यहाँबाट वाटर ग्रुपमा बाहिर निस्किन्छ, CH3COH, यो के बनिदिन्छ तिमीहरूको विद्यार्थी भाइ बहिनी, अल्डिहाइड। यो मैले अघि पनि गरेको, मैले अल्डिहाइड भन्यो हो, हामी जानु छ कहाँसम्म, कार्बोजेलिकसम्म। यो कार्बोजेलिकमा जानु भनेको एउटा अक्सिजन यहाँ जोड्नुपर्ने हो, फेरि हामी अक्सिडेसन गर्छौँ, अक्सिजन गरेर जोडिन्छ अनि हामीसँग भन्छ CH3COOH ग्रुप आयो हो। अब हामीले डिकार्बोजेलिसन गरेर आयो नि त, होइन र, हाम्रो रियाक्टेन्ट त यो हो, रियाक्टेन्ट त हाम्रो यो, रियाक्टेन्टसँग कतिवटा कार्बन छ विद्यार्थी भाइ पनि, दुईवटा, कार्बन संख्या घटाउनु छ। अब यसलाई हामीले डिकार्बोजेलिसन गर्नु पऱ्यो, ठिक छ। यो डिकार्बोजेलिसन गर्नको लागि यो त एसिड हो, मैले यसलाई केसँग रियाक्सन गराउँदैछु विद्यार्थी भाइ पनि, पहिला बेससँग। अब के हुन्छ, एसिडको काम जहिले पनि एच प्लस दिने, त यसले एच प्लस दिन्छ, बेसको काम ओएच माइनस दिने, त यसको एच प्लस यसको ओएच माइनस यहाँबाट रिमुभ भयो, केसको फर्ममा एच प्लस र ओएच माइनस मिलेपछि के बन्छ, वाटर। अब यो यहाँनिर गएर कहाँ जोडिन्छ, एचको ठाउँमा। अब हेरौँ हामीसँग के आइपुग्यो, CH3COONA, ठिक छ। जहिले पनि के ख्याल गर, कार्बोजाइलिक एसिडबाट एच हटिसकेपछि त्यसलाई भन्दछौँ हामी के, कार्बोजाइलेट है। कार्बोजाइलिक एसिड छ तर याद छट्यो भने कार्बोजाइलेट, फर्मिक एसिड याद छट्यो फर्मेट, एसिडिक एसिड याद छट्यो एसिटेट। हो यो के हो, एसिडिक एसिड थियो, यसको कमन नेम एसिडिक एसिड हो, याद छट्यो एसिटेट। अब यहाँ के छ, सोडियम मेटल छ, त्यही भएर यसलाई हामी के भन्छौँ, सोडियम एसिटेट, राइट। अब यहाँनिर बल्ल हाम्रो आयो के त, डिकार्बोक्सिलेसन। अब कार्बोजाइलिक ग्रुप हटाउन सकिन्छ सजिलै, हामी डिकार्बोक्सिलेसन भनेको जहिले पनि हामीलाई के चाहिन्छ, सोडा लाइम NaOH र CaO, सोडियम हाइड्रोक्साइड र यो क्याल्सियम अक्साइडको मिक्सचरलाई हामी के भन्छौँ, सोडा लाइम है।
कसै कसैको नाम हुन्छ नि गौतम नि उपाने भने जस्तो के दुईवटा जात जोडेर नाम भएको जस्तो यो के हो कास्टिक सोडा यसको जात आयो सोडा क्विक लाइम यसको जात आयो लाइम दुईवटा जातलाई जोडेर के भन्यो सोडा लाइम त्यस मिक्सचर इज नोन एज सोडा लाइम है यसलाई हामी इट गऱ्यौँ भने अब यहाँ के भइदिन्छ यो एनएओ र यो पुरै कार्बोजेल ग्रुप यहाँबाट हट्छ यो पुरै कार्बोजेल ग्रुप यहाँबाट हट्छ अब हेरौँ त यहाँ नि कतिवटा भयो दुईवटा सी एउटा तिनवटा अक्सिजन यहाँबाट के भयो बाहिर दुईवटा एनए एनए टू सी अनि ओ कतिवटा तिनवटा एनए टू सिओ थ्री हामीलाई रिमुभ भयो अब बच्यो के मात्र हेरौँ त विद्यार्थी भाइ बहिनी सिएच थ्री मात्रै बच्यो हो अनि हामीसँग यहाँ याच बचेको छ अब यो याच गएर यो सिएच थ्रीसँग जोडिन्छ किनभने कार्बनको चारवटा बन्ड त पुरा हुनु पऱ्यो नि त अब यो सिएच थ्रीमा एउटा याच आएर जोडिन्छ के भयो सिएच फोर नाउ दिस इज मिथेन यो के भन्यो मिथेन भन्यो यसँग कतिवटा कार्बन छ भाइ बहिनी एउटा कार्बन हेर दुईवटा कार्बनबाट हामी के गर्यौँ एउटा कार्बनसँग पुग्यौँ यसलाई के भन्छौँ हामी कार्बन डाउन रियाक्सन हो यसरी यो यहाँ ग्रुप कन्भर्जन पनि आयो सँगसँगै यहाँदेखि यहाँसम्मको यो पोर्सन के हो त डिकार्बोक्सिलेसन रियाक्सन है यसरी हामी कार्बन डाउन गर्न सक्छौँ कहिले जहिले पनि तिमीलाई के भएको छ त रियाक्सनभन्दा प्रोडक्टमा कार्बनको सङ्ख्या घटिरहेको छ भने के गर्नुपर्छ कार्बन डाउन गर्नको लागि कार्बोजेलिक एसिडमा लगेर है सोडा लाइमसँग रियाक्सन गराउने कि त डिकार्बोक्सिलेसन भनेर त्यता पनि ध्यान दिन सकिन्छ यदि अमाइनतिर छ भने है अर्को हामी के गर्न सक्छौँ अर्को मैले के भनेको थिएँ हफमेन्स डिगार्डेसन है हफमेन्स डिगार्डेसन मैले भनेको थिएँ यो हफमेन्समा हामी जान्छौँ भने सिएच थ्री सिओएनएच टू छ ल मानव एक्सनको यो ग्रुप यो के हो त एसिड एमाइड हो है यो के हो त अमाइड ग्रुप एसिड एमाइड भन्छौँ हामी हो यसको नाम लेख्नु पऱ्यो आइपिएसी नेम दुईवटा कार्बन छ इथ एनामाइड भन्छौँ हामी अब आइयुपिएससी नेम कसरी लेख्ने भन्ने 11 क्लासमा छ त्यो नोमेनक्लेचरको भिडियो म अर्कोचोटि तिमीहरूलाई अपलोड गर्नेछु है त्यसैले सब्सक्राइब गर्ने गर च्यानललाई लाइक गर्ने गर होइन अब एसिडामाइड छ यसलाई मैले के गरेँ त ब्रोमिनसँग एनएओएच अथवा केओएच राखेँ र हिट गरिदिएँ हो भने यो अब अमाइड अनि बिआर टू एनएओएच देख्ने बित्तिकै तिम्रो माइन्डमा के आउनु पर्छ हफमेन्स डिग्रेडेसन हो अर्थात् यो सिओ ग्रुप यहाँबाट रिमुभ हुन्छ कार्बोनल ग्रुप हट्छ किनभने कार्बन डाउन हो नि त होइन र कार्बोनल ग्रुप हट अब यो कार्बन ग्रुप घट हट्ने बित्तिकै त कति सिम्पल छ सिएच थ्री अनि एनएच टू ल होइन अब यहीँनिर यो अमाइड हाम्रो केमा चेन्ज भइहाल्यो त अमाइडमा चेन्ज भयो हो भने यसरी पनि हामी के गर्न सक्छौँ कार्बन डाउन रियाक्सन हामी गर्न सक्छौँ है त विद्यार्थी भाइ यो हाम्रो केमा आयो कार्बन डाउन रियाक्सनमा हाम्रो यो आइपुग्यो मैले अब केही अलिकति अरू दुई चारवटा केही ग्रुप कन्भर्जन मैले तिमीलाई घरमा देखाइदिन्छु जस्तो मानौँ सपोज गरौँ एकछिनको लागि तिमीसँग अल्कोहल छ हो अल्कोहल छ तिमीले के बनाउनु पर्नेछ अमाइन र अमाइनलाई अल्कोहलमा चेन्ज गर्नु छ भने हामी कसरी चेन्ज गर्न सक्छौँ सिम्पल हेरौँ आर सिएच टू ओएच ग्रुप भएको हाम्रो के हो त अल्कोहल हो ओएच ग्रुप नभइकन आर एनएच टू है आर सिएच टू एनएच टू ग्रुप भयो भने यो तिम्रो के हो त अमाइन हो अब यहाँदेखि यहाँ जानु छ ओएच ग्रुप हाम्रो यहाँबाट के गर्नु पऱ्यो हट्नु पऱ्यो ओएच ग्रुप हाम्रो त्यहाँबाट के गर्नु पऱ्यो त रिमुभ गर्नु पऱ्यो ठिक छ ओएच ग्रुप हाम्रो त्यहाँबाट रिमुभ गर्नको लागि अब हामीले के गर्न सक्छौँ त है यसलाई मैले के गरेँ त हेरौँ त विद्यार्थी भाइ बहिनी यो जुन तिम्रो छ हाम्रो अल्कोहल अल्कोहललाई मैले सिम्पली मैले केसँग रियाक्सन गराएँ त यहाँ तिमीहरूको यसलाई मैले अल्कोहललाई अमाइनमा कन्भर्जन गर्दैछु है हाम्रो सिएच टू एनएच टू ग्रुपमा लानु छ भने यसलाई मैले हेलो अल्किनमा मैले यसलाई के गर्नु पऱ्यो त कन्भर्जन गर्नु पऱ्यो अल्कोहललाई मैले हेलो अल्किनमा कन्भर्ट गर्नु पऱ्यो अल्कोहललाई हेलो अल्किनमा मैले कन्भर्ट गर्नको लागि यसलाई मैले के अथवा सिम्पली मैले एचसिएलसँग रियाक्सन गराएँ एचसिएलसँग रियाक्सन गरायौँ भने हामी एच प्लस ओएच मिन जान्छ हाम्रो सिएल आएर बस्यो आर सिएच टू सिएल आयो हेलो अल्किन आयो ठिक छ अब यो हेलो अल्किन छ हेलो अल्किनलाई फेरि मैले के गरेँ तिम्रो एमोनियासँग रियाक्सन गराएँ एचएनएच टू है अरू कन्डिसनहरू राम्रो हुँदैन हुन्छ अब आखिर के भयो एच र सिएल एचसिएल गयो आरसिएच टू एनएच टू आरसिएच टू चाहिँ एनएच टूसँग आएर बस्यो यसरी कन्भर्जन गर्न सकिन्छ अर्को आरसिएच टू एनएच टू छ यसलाई अब अल्कोहलमा लग्नु पऱ्यो हो एनएच टू ग्रुपलाई हटाउनु पऱ्यो एनएच टू ग्रुपलाई हटाउनु पऱ्यो ठिक छ एनएच टू ग्रुपलाई हटाउनुको लागि हामीले यहाँ के गऱ्यौँ त नाइट्रस एसिड राख्यौँ नाइट्रस एसिड भनेको एनएएनओ टू एचसिएल है अनि यो कन्डिसन के हुन्छ 0 to 5 डिग्री सेल्सियस यहाँ के भइदिन्छ एनए प्लस सिएल माइनस यहाँबाट एनएसिएल बाहिर जान्छ
एच प्लस एनओ टू माइनस एच एनओ टू आँच रच एनओ टू हम कसरी लिख्स इस लिख्स एच ओ एनओ यह नाइट्रस एसिड हो हाई एच एनओ थ्री नाइट्रिक एसिड यह नाइट्रस एसिड हो। अब यहाँ के बुझी विद्यार्थी भाई बहनी अब यह जो ओएच ग्रुप हमें तो अल्कोहल बनु ओएच ग्रुप गए एनएच टू को ठाउँमा बस अल्कोहल आइहाल्छ बाहर हो। अब यह एनएच टू तो बाहर निस्को एनएच टू अभी हमीसंग बचे एनओ एनएच टू अभी हमीसंग बचे एनओ है एन रो एन दुईटा एन नाइट्रोजन बनाइ प्लस हाई हाइड्रोजन ऑक्सीजन के भाई वाटर बन इसी हमें के करना सकूं तो अमाइन फिर के चेंज गये तो अल्कोहल में चेंज गये हाई ल। अब ये अर्क मैं तिमी अर्क ग्रुप कन्वर्जन मैं देखा अर्क ग्रुप कन्वर्जन हम के सकता जो अमाइन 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 मैं के बना अमाइड बना पे अथवा अमाइड अमाइन चेंज कर रिवर्सिबल कर अमाइन ग्रुप आर सी एच टू एन एच टू अमाइन ग्रुप हो। अमाइड भन्ने बित्तिकै हामी के बुझ्छौं आर सी ओ एन एच टू हाई तो हम के अमाइड हो इस हमें इसमें चेंज कर पक्की हमें के चाहिए विद्यार्थी भाई बहुत अक्सिजन है हमें हाइड्रोजन हटे यहाँ अक्सिजन आए हैं हम सजी के भाई तो यह अमाइन हमारे के चेंज हो अमाइड में चेंज होता हाई। अब इस चेंज करना को लिए हम के सौ तो सब भाग इसलिए मैं अगिक रिएक्शन से मैं रिएक्शन कराए के करें तो एनएनओ टू एच सी एल जीरो टू फाइव डिग्री सेल्सियस हाई ये मैं हिट करें यहाँ के आँच एचओएनओ हो नाइट्रस एसिड आँच। अब यहाँ ओएच ग्रुप रिप्लेस होसंग एनएच टू संग एनएच टू हट्स ओएच आएर बस अगि भर्खर मैं रिएक्शन ये आरसीएच टू अब यहाँ के आए ओएच अल्कोहल बन ठीक है। अब यह अल्कोहल ये अल्कोहल मैं के करें तो हमें तो यहाँ अक्सिजन चाहिए तो यहाँ अक्सिजन चाहिए कारण मैं अल्कोहल के करें अक्सिडेसन कर दें अल्कोहल मैं के करें अक्सिडेसन कर दें अक्सिडेसन कर दें अक्सिडेसन कर अगि भी देखा ये ओएच है ये हाइड्रोजन है ये फंक्शनल ग्रुप ये अल्फा अल्फा गए योग रिमूव भो यहाँ एच टू रोके बाहर वाटर गए बच्चों के आरसीओएच अल्डेट बने आरसीओएच के गए तो अल्डेट बनो अल्डेट में फिर हमें अक्सिडेसन गये के बना सकता अगिक हो आरसीओएच कार्बोजाइलिक बन सकता है विद्यार्थी भाई बहनी। अब यह कार्बोजाइलिक तुम्हें के कर सजील अमोनियासंग रिएक्शन कराए अमोनिया को रिएक्शन प्राय हम कसर लिख एचएनएच टू विद्यार्थी भाई बहनी भू एचएनएच टू लेख कार्बोजाइलिक एसिड हो इसलिए ओएच दिन्छ अमोनिया को एच वाटर गयो यहाँ पर वाटर रिमूव भयो बच्चे कि एनएच टू गए कसम जोड़ी कार्बनसंग आरसीओ एनएच टू हम अमाइड आईपुग है हेर तो धेरे गाड़ो के हमें गाड़ो लगे मैं कति कन्वर्जन करें सब में तो रिपीटेड हाई। अब यह अमाइड अमाइड मैं फिर के अमाइन में लियान पे अमाइन में लियान पर्यटन तो आर एनएच टू बना हो इसको कार्बन हटाने पो कार्बन घट्न पर्यो है कार्बन डाउन रिएक्शन अगर भर्खर मैं सीखा यह सीओ ग्रुप हटाने हमें के हफमेन्स डिग्रेडेशन बीआर टू एनएच हिट गए सीओ ग्रुप हम हट हो रही मैं कई कन्वर्जन तिमी मैं देखाइए है सायद बुझे हो नबुझे खंड में अथवा अरुण कुछ डाउट्स डाउट्स तुम्हें कमेंट कर सौ हो हम चैनल लाइक कर सब्सक्राइब कर बेल आइकन थिच्न है रेगुलर अपडेट आई रख हाई रज को लगी ये नई बाकी अरु पार्ट में हमी आने धन्यवाद।